नमस्ते चाहिँ तपाईँलाई स्वागत छ टेक्सन शर्मा आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ हामीले नेपालमा चाहिँ युट्युब प्रिमियमको सब्सक्रिप्सन चाहिँ कसरी लिन सक्छु भन्ने कुरा चाहिँ देखाउन गइरहेको छौँ अब हुन त नेपालमा अलिकति एक्सपेन्सिभ नै छ युट्युब प्रिमियमको सब्सक्रिप्सन तर आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ तपाईँले युट्युब प्रिमियम सब्सक्रिप्सन एकदम डिस्काउन्टेड प्राइजमा चाहिँ कसरी लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ देखाउनेछु अब नेपालमा युट्युब प्रिमियमको रेगुलर प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ थ्री पोइन्ट फोर नाइन डलर रहेछ पर मन्थ सो वान इयरको गर्ने भए फोर्टी वान पोइन्ट एट्टी एट डलर जति पर्छ फर वान इयर जसलाई कि नेपाली प्राइजमा कन्भर्ट गर्ने भयो फाइभ थाउजन्ड फाइभ फाइभ हन्ड्रेड एराउन्ड हुन जान्छ चा। सो वान इयरको सब्सक्रिप्सनको लागि युट्युब सब्सक्रिप्सनको लागि फाइभ थाउजन्ड फाइभ हन्ड्रेड जति चाहिँ पे गर्नुपर्ने हुन्छ तर यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ मेथड देखाउनु छु जहाँबाट कि तपाईँहरूले वान इयरको सब्सक्रिप्सन मात्र टु हन्ड्रेड फिफ्टी रुपिजमा लिन सक्नुहुन्छ सो कसरी गर्ने त त्यो त्यसको लागि चाहिँ तपाईँले हाम्रो थ्रुबाट चाहिँ अर्डर गर्नुपर्ने हुन्छ र हामीले चाहिँ तपाईँलाई टुवेल्भ हन्ड्रेड फिफ्टीमा चाहिँ फर टुवेल्भ मन्थको लागि चाहिँ युट्युब प्रिमियम सब्सक्रिप्सन चाहिँ प्रोभाइड गर्नेछौँ र अब अर्डर चाहिँ कसरी गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ तपाईँले हाम्रो वेबसाइटमा आउनुपर्ने हुन्छ टेक्सनसार डट नेट भनेर यसको लिङ्क म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु अथवा तपाईँले डाइरेक्टली टेक्सनसार गुगलमा सर्च गरेर पनि वेबसाइटमा आउनु सक्नुहुन्छ अब हाम्रो वेबसाइटमा आइसके पछाडि सबैभन्दा पहिला त तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो वेबसाइटमा एउटा एकाउन्ट बनाउनुपर्ने हुन्छ एकाउन्ट बनाउनुको लागि तपाईँले राइट करडरमा लगइन रेजिस्टर भनेर अप्सन देख्न सक्नुहुन्छ यहाँ क्लिक गरेर अलरेडी एकाउन्ट छ भने आइडी पासवर्ड राख्ने लइन गर्ने छैन भने तल यहाँ क्रेडिट एकाउन्टको अप्सन हुन्छ क्रेडिट एकाउन्टमा क्लिक गरेर जे फर्म खुल्छ फर्म फिलअप गरेर त्यहाँदेखि चाहिँ तपाईँले साइनअप गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँले अब हाम्रो वेबसाइटमा एकाउन्ट बनाइसके पछाडि त्यस पछाडि तल स्क्रोल डाउन गर्दै जानुभयो भने फिचर क्याटेगोरीमा पनि तपाईँले युट्युब प्रिमियम भनेर एउटा क्याटेगोरी देख्न सक्नुहुन्छ अथवा तपाईँले थोरै अझै स्क्रोल डाउन गर्नुभयो भने यहाँ होम पेजमै तपाईँले एउटा प्रडक्टमा पनि यहाँ तपाईँले युट्युब प्रिमियम वान इयर वान युजर प्राइभेट एकाउन्ट भनेर टुवेल्भ फिफ्टीमा चाहिँ तपाईँले यहाँ प्रोडक्ट चाहिँ देख्न सक्नुहुन्छ अब यो प्रोडक्टको बारेमा एकछिन कुरा गरौँ होइन सो so पहिला चाहिँ म यो प्रोडक्टलाई चाहिँ ओपन गरिहाल्छु र तपाईँ आफैले पनि प्रोडक्ट चाहिँ ओपन गरेर त्यस पछाडि यसको जे पनि डिस्क्रिप्सनहरू छ होइन प्रोडक्ट डिस्क्रिप्सन त्यो चाहिँ डेफिनेटली जहिले पनि कुनै पनि वेबसाइटमा केही पनि अर्डर प्लेस गर्नुभन्दा अगाडि चाहिँ डिस्क्रिप्सन चाहिँ डेफिनेटली पढ्ने गर्नु होला सो तपाईँले आफैले पनि पढ्नु होला र सँगसँगै म भिडियोमा पनि यसको बारेमा थोरै इन्फर्मेसन तपाईँलाई दिन दिन्छु नै होइन सो अब यहाँ कुरा के छ भन्दाखेरि यहाँ चाहिँ हामीले वान इयर प्रोभाइड गर्ने हो वान युजरको लागि र त्यो चाहिँ तपाईँकै आफ्नै पर्सनल एकाउन्टमै हुन्छ यानि कि तपाईँकै जिमेल एकाउन्टमा चाहिँ एक्टिभेट हुन्छ यो सब्सक्रिप्सन चाहिँ सो so, यो चाहिँ एकदम तपाईँको आफ्नै प्राइभेट नै रहन्छ तर अब यहाँ कुरा के छ भन्दाखेरि प्राइसमा धेरै डिफ्रेन्स छ है यहाँ चाहिँ रेगुलर प्राइस कति थियो फर वान इयर भनेको फाइभ थाउजन्ड फाइभ हन्ड्रेड तर हामीले चाहिँ कतिमा प्रोभाइड गरिरहेको छौँ टु हन्ड्रेड फिफ्टी रुपिज सो so, अब यति ड्रास्टिक चेन्ज चाहिँ कसरी छ त प्राइसमा अब यो चाहिँ कसरी छ भन्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँलाई जुन युट्युब प्रेम सब्सक्रिप्सन प्रोभाइड गर्छौँ त्यो चाहिँ हामीले इन्डियन सर्भरको थ्रुबाट प्रोभाइड गर्ने हो so, सो इन्डियामा चाहिँ नेपालभन्दा अलिकति सस्तो नै छ सो so, त्यही भएर चाहिँ हामीले चाहिँ टुवेल्भ फिफ्टीमा चाहिँ तपाईँलाई प्रोभाइड गर्न चाहिँ सक्छौँ सो so, यहाँ चाहिँ अब हामीले टुवेल्भ फिफ्टीमा प्रोभाइड गर्दाखेरि चाहिँ हामीले इन्डियन सर्भरबाट प्रोभाइड गर्ने हो सो इन्डियन सर्भरबाट तपाईँलाई यसको सब्सक्रिप्सन प्रोभाइड गर्दाखेरि चाहिँ के चाहिँ गर्नुपर्छ भन्दाखेरि तपाईँको जुन नेपाली जिमेल एकाउन्ट छ सो त्यसमै चाहिँ एक्टिभेट गर्न मिल्दैन तर तपाईँको एक्जिस्टिङ जिमेल एकाउन्टमा पनि तपाईँले चाहिँ लोकेसन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ तपाईँको लोकेसन चेन्ज चे चे गरेर चाहिँ तपाईँले जिमेलको लोकेसन चाहिँ इन्डिया बनाउनुपर्ने हुन्छ र तपाईँले एकचोटि अब जिमेलको लोकेसन इन्डिया बनाइसके पछाडि हामीले त्यहाँ प्रिमियम एड गरिसके पछाडि त्यस पछाडि तपाईँले चाहिँ मजाले नेपालमा पनि युट्युब प्रिमियम जे गौनी गौनी को जे पनि फिचरहरू हुन्छ त्यो चाहिँ युज गर्न पाउनुहुन्छ र त्यसको लागि कुनै पनि भिपिएनहरू केही पनि चाहिँदैन सो सुरुमा चाहिँ तपाईँले एक्चुअली चाहिँ तपाईँको आफ्नो जिमेलको लोकेसन चाहिँ चेन्ज गरेर चाहिँ इन्डिया चाहिँ राख्नुपर्ने हुन्छ र यदि तपाईँलाई थाहा छैन कि जिमेलको लोकेसन चेन्ज गरेर कसरी इन्डिया राख्ने भन्ने कुरा भने त्यसको लागि हामीले अर्को एउटा डेडिकेटेड भिडियो बनाएको छौँ र भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छ त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ र त्यो भिडियोलाई फलो गरेर तपाईँले आफ्नो जिमेल एकाउन्टको लोकेसन चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र सँगसँगै हामीले यो प्रोडक्टमा पनि यो प्रडक्ट डिस्क्रिप्सनमा तल चाहिँ भिडियो लिङ्क चाहिँ मेन्सन गरिदिएको छौँ सो यहीँबाट यो लिङ्कमा क्लिक गरेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ र त्यो भिडियो फलो गरेर चाहिँ कसरी चेन्ज गर्ने जिमेल लोकेसन त्यसरी त्यो भिडियो फलो गरेर जिमेल लोकेसन चाहिँ चेन्ज गर्न सक्नुहुन्छ अब तपाईँले आफ्नो जिमेलको लोकेसन इन्डिया सेट गरिसके पछाडि त्यस पछाडि बल्ल चाहिँ तपाईँले यहाँ अर्डर प्लेस गर्नुपर्ने हुन्छ सो यदि तपाईँलाई पर्चेस गर्न मन लाग्यो होइन भने चाहिँ सबभन्दा पहिला चाहिँ के काम गर्नु होला भन्दाखेरि पहिला चाहिँ यो भिडियो हेर्नु होला भिडियो हेरेर त्यस पछाडि चाहिँ आफ्नो जिमेलको लोकेसन चाहिँ चेन्ज गर्नु होला इन्डियामा सिलेक्ट गर्नु होला त्यस पछाडि बल्ल चाहिँ अर्डर प्लेस गर्नु होला अब अर्डर प्लेस गर्नलाई चाहिँ सिम्पली अब के गर्नु गर्नुपऱ्यो भन्दाखेरि प्रोडक्ट खोल्ने प्रोडक्ट खोलिसकेपछि यहाँ बाइनोमा क्लिक गर्ने बाइनोमा क्लिक गरिसके पछाडि तपाईँ यदि अलरेडी हाम्रो वेबसाइटमा एकाउन्ट बनाएर लगइन गरिसक्नु भएको छ भने त सिधै तपाईँलाई चेकआउट आउट पेजमा रियाक्ट गरिदिइहाल्छ यदि छैन भने चाहिँ यहाँ चाहिँ लगइन गर्नलाई भन्छ म चाहिँ अलरेडी लगइन थिएन त्यही भएर मलाई लगइन गर्न भन्यो सो म चाहिँ यहाँ लगइन गरेर चाहिँ तपाईँलाई देखाइदिन्छु ओके सो अब यहाँ लगइन गरिसके पछाडि यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ मैले तपाईलाई के देखाउन खोजेको भन्दाखेरि यहाँ चेकअ पेजमा अरु जे जनरल इन्फर्मेसनहरु छ त्यो त माग्छ नै र यहाँ चाहिँ एक्स्ट्रामा चाहिँ जीमेल आईडी फर योर युट्युब प्रिमियम भनेर मागिरहेको छ सो यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले आफ्नो जुन इमेल आईडी को जीमेल आईडी को लोकेसन चाहिँ चेन्ज गरेर इन्डिया सेट भो र त्यसमा चाहिँ तपाईँ चाहनुहुन्छ कि प्रिमियम एक्टिभेट गराउन चाहनुहुन्छ त्यो जिमेल आइडी चाहिँ तपाईँले यहाँ प्रोभाइड पर्ने हुन्छ अनि त्यस पछाडि पछि चाहिँ हामीले तपाईँलाई त्यही जिमेल आइडीमा चाहिँ इन्भाइट पठाउने हो र त्यो इन्भाइट चाहिँ तपाईँले एक्सेप्ट गरे पछाडि त्यो पछाडि तपाईँले पुरा एकदम प्रिमियम फिचर चाहिँ फर वान इयर मजाले युज गर्न सक्नुहुन्छ सो प्रोसेस चाहिँ यस्तै हो अब तपाईँ यदि फोनबाट युज गर्दै हुनुहुन्छ भने फोनमा पनि सेम नै हो प्रोसेस होइन सो एक्चुली म तपाईँलाई फोनमा चाहिँ फोनको इन्टरफेसमा चाहिँ कसरी गर्ने त्यो पनि थोरै म तपाईँलाई थो थो देखाइदिइहाल्छु मोबाइल फोनमा चाहिँ समथिङ यस्तो खालको इन्टरफेस खुल्छ होइन अब यहाँ चाहिँ तपाईँले यतातिर यहाँ बटमतिर हेर्नुभयो भने बटम राइटतिर यहाँ चाहिँ माई एकाउन्ट भनेर एउटा सेक्सन देखिन्छ सो यदि तपाईँको अलरेडी एकाउन्ट छैन भने चाहिँ यहाँ माई एकाउन्टमा गएर त्यस पछाडि चाहिँ यहाँ तल क्रेटन एकाउन्ट भन्ने अप्सन चाहिँ यहाँबाट क्लिक गरेर तपाईँले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र यदि अलरेडी छ भने माई एकाउन्टमा जाने आइडी पासवर्ड राख्ने लगइन गर्ने त्यस पछाडिको बाँकी स्टेप सेम नै हो यहाँ तल थोरै स्क्रोल डाउन गर्नुभयो भने फिचर क्याटेगोरी देखाउँछ यहाँबाट युट्युब प्रिमियम भनेर देखायो सँगसँगै अझै थोरै स्कल डाउन गर्दै जानु भने यहाँ होम पेजमा पनि तपाईँले युट्युब प्रोडक्ट भेट्न सक्नुहुन्छ भेट्नु भएन भने यहाँ यही फिचर क्याटेगोरी बेलामा जुन क्याटेगोरी छ युट्युब युट्युबप्रिएमको यसमा क्लिक गर्ने यसमा क्लिक गरिसके पछाडि त्यो प्रडक्ट फुल्छ युट्युप्रिएमको यहाँ क्लिक गर्थेँ यहाँ क्लिक गरिसके पछाडि बाँकी पर्चेज गर्ने स्टेप सेम नै छ जस बाई नाउमा क्लिक गर्ने चेकआउट पेजमा यहाँ पनि तपाईँको जिमेल आइडी मागिन्छ जुन कि जुनको तपाईँले लोकेसन चेन्ज गर्नुभएको छ त्यो जिमेल आइडी हालेर त्यहाँदेखि पेमेन्ट पेजमा चाहिँ यसैबाट पेमेन्ट हुन्छ इसैबाट पेमेन्ट गरेर तपाईँले चाहिँ अर्डर प्लेस गर्न सक्नुहुन्छ सो आई होप कि तपाईँले बुझिसक्नु होला यदि युट्युब प्रिमियम तपाईँले नेपालमा तपाईँलाई युट्युब प्रिमियमको सब्सक्रिप्सन चाहिएको चाहिए छ भने चाहिँ त्यो डिस्काउन्ट रेटमा चाहिँ तपाईँले कसरी पाउन सक्नुहुन्छ र कसरी पर्चेस गर्न सक्नुहुन्छ भन्ने कुरा र यदि स्टिल तपाईँले केही कुराको बारेमा कन्फ्युज हुनुहुन्छ कि केही क्वेरीहरू चाहिँ के सोध्न मन लागेको छ भने तपाईँले हामीलाई डाइरेक्टली वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले हाम्रो वेबसाइट टेक्सनसर डट नेटमा आएपछि यहाँ तल बटम राइट कर्नरतिर चाहिँ यहाँ मेसेजको एउटा आइकन देखाइन्छ यहाँ क्लिक गरेपछि यहाँ व्हाट्सएप भनेर अप्सन देखाइन्छ यो वाट्सएप वाट्सएपमा क्लिक गर्नु होला र त्यहाँ मेसेज गर्नु होला तपाईको जे पनि क्वेरी छ हामी तपाईलाई डेफिनेटली रिप्लाई गरेर तपाईको क्वेरीहरु चाहिँ रिप्लाई गर्ने नै छौ र तपाईको प्रब्लम सल्भ गर्ने ट्राइ गर्ने नै छौ